यार बुढो लास्ट राम्रो छ यार फ्रीको पढाइदिरहेछ भने नै भएको छैन हाम्रो 2 महिना अनलाइन हैन 2 महिना जति अनलाइन हुँदा होला 2 महिना अनलाइन हुँदैछ के अनि 2 महिना अफलाइन त्यो 4 महिना त भइसक्यो यार यार मलाई आज 1 साल बाँकी छ एक्जाम गर्नको लागि सिई हुनलाई म 4 महिनामा यार मेरो धेरै कम्प्लिट भइसक्यो अब बस रिबुट गर्दै बस्ने हो मान्छेको दिमाग खराब भइसक्यो Hello, hello, hello. Hello guys. अमृत भट्टराई सुन यो हामीले चाहिँ नयाँ जुमबाट उ गरे हो के खासमा अस्तिसम्म प्रब्लम भइरहेको थियो के है सो दिस इज न्यू जुम टाइम कति भयो भन्दाखेरि ठ्याक्क 1 बजेर 1 मिनेट भएको छ र यहाँ मान्छे पनि 101 1 बजेर 1 मिनेट मान्छे पनि 101 ल कसैलाई केही बोल्न मलाई एकजनालाई अनम्युट गरिदिन्छु अनिशालाई मैले अनम्युट गरे अनिशा हजुर सर कहाँबाट पढेको कुन ठाउँको हो चितवनबाट के रे कुन कलेज पढेको अरुमा ल म्युट गरिहाल अब सुन आज हामी यो हाम्रो चाहिँ थर्मोडायनामिक्सको लेक्चर 5 हो कि 6 हो भन त थर्मोडायनामिक्सको लेक्चर यो 5 हो कि 6 हो 6 हो यस हामीले 5 वटा लेक्चर्स गरिसकेका छौं दिस इज द 6th लेक्चर मलाई भन त हामीले के पढिरहेको थियौं रिजल्ट अफ फ्लट भनेर हैन रिजल्ट पढिरहेको थियौं हाम्रो टपिक के थियो भने रिजल्ट अफ FLOT फ्लट भनेको यस आज हामी के पढ्छौं थाहा छ इन्थाल्पी को बारेमा पढ्छौं इन्थाल्पी टपिक मैले लेखेको थिएँ त्यसपछि मैले छोडेको थिएँ है ल इन्थाल्पी को बारेमा हल्का हामी बुझौं ल कसैले डिफाइन गर्न सक्छौ व्हाट डु मीन बाइ इन्थाल्पी इन्थाल्पी भने के हो इन्थाल्पी भने के हो भन है इन्थाल्पी भने के हो भन त कसैले भन्न सक्छौ एकदम रमाइलो गरेर पढौं है अब हामी सबैजना रमाइलो गरेर पढौं है मैले आदित्य सिलवाललाई मैले अनम्युट गरे आदित्य सिलवाल मैले सरोजलाई अनम्युट गरे सरोज शर्मा के हो यो इन्थाल्पी भने के हो भन त व्हाट इज दिस इन्थाल्पी सर इन्थाल्पी भनेको चाहिँ हिट कन्टेन्ट एट कन्स्ट्यान्ट प्रेसर जस्तो कि म तिमीलाई एउटा कुरो देखाउँछु है कुनै पनि सिस्टम कुनै पनि बडीको के हुन्छ इन्टरनल एनर्जी हुन्छ के एउटा मेरो फोटो हेरिरा छ र त एकचोटी
माई फोटो भिजिबल कि नट भिजिबल एकचोटि हेर त हेर है सो मैले एउटा यो मैले के देखाइरहेको छु भन त एकचोटि मैले के देखाइरहेको छु हेर त हेर बक्स जस्तो देखाइरहेको छु बक्स देखिरहेको छ हेर त ओके त बोल यार हो कि हैन एउटा बक्स देखिरहेको छौ मैले बोलेको सुनिरहेको छौ एउटा बक्स देखिरहेको छु है थाहा छ यो बक्सको केवल आफ्नो इन्टरनल इनर्जी होला यो बक्सको हैन यो बक्स भित्र के होला इन्टरनल इनर्जी होला हैन तर यो बक्सको भोल्युमको कारणले यो बक्सको हैन भोल्युमको कारणले हैन पनि एउटा इनर्जी त हुन्छ नि त पुरै यो युनिभर्समा यो बक्सले के गरेछ एउटा स्पेस अकुपाई गरेछ के बिकज अफ इट्स भोल्युम यो बक्सले के गरेछ भन एउटा स्पेस अकुपाई गरेछ बिकज अफ इट्स भोल्युम हैन त्यो के रे सो त्यो के रे यो भित्र त एउटा इन्टरनल इनर्जी बक्स केही देखा छैन स्क्रिनमा अब स्क्रिनमा हैन है त्यो भिडियोमा हेर न भिडियोमा अबे मान्छे कहाँ देखिरहेको छु तिमी यार फर्क्यौ अब एकचोटि हेर त अब देखा होला हेर त अब देखिरहेको छु अब यो बक्स देखिरहेको छु नाइ भन्छ यार छैन भन्छ यार सुन सो मैले चाहिँ एप्पल पेन्सिल भेरी गुड सुन सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो बक्सको भित्र केवल आफ्नो इन्टरनल इनर्जी होला हैन के होला भने आफ्नो इन्टरनल इनर्जी होला तर यो बक्सको जुन भोल्युम छ नि भोल्युम त्यो भोल्युमको कारणले हैन भोल्युमको कारणले पनि के हुन्छ एउटा इनर्जी चाहिँ कन्टेन गरे हुन्छ के एकचोटि हेर है म चाहिँ के गराइरहेको छु भन्दाखेरि धेरै बुझाउन खोज्यो भने तिमीहरू बुझ्दो रहन्छौ डाइरेक्ट डेफिनेसन म लेखाइदिन्छु धेरै बुझाउन खोजेसी तिमीहरू चाहिँ बुझ्दो रहन्छौ सो लेख नेट इनर्जी कन्टेन्ट लेख त नेट इनर्जी कन्टेन्ट प्लिज राइट डाउन इन्थाल्पी को बारेमा लेख इन्थाल्पी ENTHALPY इन्थाल्पी EH बाट हामी डिनोट गर्छौं है सो लेख त नेट इनर्जी कन्टेन्ट of the system net energy content हैन net energy content of the system लाई हामी के भन्छौं इन्थाल्पी भन्छौं सो इन्थाल्पी इज एक्चुअली हैन सिस्टमको भित्र आफ्नो के हुन्छ भन इन्टरनल इनर्जी हुन्छ इन्टरनल इनर्जी प्लस त्यो भोल्युमको कारणले जुन इनर्जी हुन्छ नि त्यो इनर्जीलाई हामी के भन्छौं पीवी इनर्जी भन्छौं भोल्युमको कारणले जुन इनर्जी हुन्छ त्यो इनर्जीलाई हामी के भन्छौं पीवी इनर्जी भन्छौं सो इन्थाल्पी इज एक्चुअली इन्टरनल इनर्जी तिमीलाई यु पनि माने हुन्छ ई पनि माने हुन्छ जे मान्न मलाई माने हुन्छ है ई प्लस के भन्नु कुन इनर्जी भन त पीवी इनर्जी त्यो यो पीवी इनर्जी भनेको दिस इनर्जी इज बिकज अफ द भोल्युम सो सिस्टमको भोल्युमको कारणले जुन इनर्जी छ नि भोल्युमको कारणले त्यो सिस्टमको भोल्युमको कारणले जुन इनर्जी छ नि त्यसलाई हामी के भन्छौं पीवी इनर्जी भन्छौं सो दिस इज एक्चुअली के भन इन्थाल्पी ल भन इन्थाल्पी भनेको एक्सटेन्सिभ प्रोपर्टी कि इन्टेन्सिभ प्रोपर्टी भन त इन्थाल्पी भनेको दिस इज एक्सटेन्सिभ प्रोपर्टी यो कस्तो प्रोपर्टी भने एक्सटेन्सिभ प्रोपर्टी दिस इज एक्सटेन्सिभ प्रोपर्टी थाहा छ ल भन यो स्टेट फंक्सन हो कि पाथ फंक्सन हो भन स्टेट फंक्सन हो कि पाथ फंक्सन भनेको जम्मा दुईटा हो क्यू र डब्लु दिस इज स्टेट फंक्सन के भन दिस इज स्टेट फंक्सन मलाई भन इन्थाल्पी को एक्ज्याक्ट भ्यालु निकाल्न मिल्दैन के हामीले अलवेज के निकाल्ने हो थाहा छ ओन्ली चेन्ज निकाल्ने हो लेख त कान्ट फाइन्ड एक्ज्याक्ट भ्यालु निकाल्न मिल्दैन हैन ओन्ली के भन वी क्यान फाइन्ड द चेन्ज के भन त ओन्ली वी क्यान फाइन्ड द चेन्ज र थाहा छ यदि तिम्रो रियाक्सन छ भने रियाक्सनको लागि चेन्ज अफ इन्थाल्पी निकाल्नु पर्यो भने कसरी निकाल्ने थाहा छ HP प्रोडक्ट माइनस HR रियाक्टेन्ट यो दिस इज फर रियाक्सनको लागि HP माइनस HR रियाक्सनको लागि हैन प्रोडक्टको इन्थाल्पी माइनस के भन रियाक्टेन्टको इन्थाल्पी तर ग्यासको लागि ल भन ग्यासको लागि डेल्टा H कसरी निकाल्ने फाइनल माइनस इनिशियल गर्ने ग्यासको लागि के गर्ने भन त
फाइनल माइनस इनिशियल हो। यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो ल। सो तिमीलाई कसैले क्वेसन सोध्यो हैन इन्थाल्पी र इन्टरनल एनर्जीमा कसको भ्यालु बढी होला भन त? एचपी सुन, एचपी भनेको प्रोडक्ट अनि के अरे इन्थाल्पी अफ प्रोडक्ट, एचआर भनेको इन्थाल्पी अफ के भन के अरे रियाक्टेन्ट। ल अब एकचोटि लेख त, हामीले 4 वटा प्रोसेससम्म गराएको थियौँ, अब हामी 5औं प्रोसेस गरिरहेछौँ। यो 5औं प्रोसेस भनेको के थाहा छ? आइसोबेरिक प्रोसेस। यो 5th प्रोसेसको नाम के भन? आइसोबेरिक। आइसोबेरिक प्रोसेस, प्रोसेस आइसोबेरिक प्रोसेस थाहा छ? आइसोबेरिक प्रोसेस भन्नाले के हुन्छ? प्रेसर के हुन्छ? कन्स्ट्यान्ट। ल आइसोबेरिक प्रोसेसमा के हुन्छ भन? प्रेसर के हुन्छ? कन्स्ट्यान्ट। प्रेसर के हुन्छ भन? कन्स्ट्यान्ट। आइसोबेरिक प्रोसेसमा प्रेसर के हुन्छ भन? कन्स्ट्यान्ट। ल भन, फर्स्ट ल अफ थर्मोडायनामिक्सले के भन्छ भन? फर्स्ट ल अफ थर्मोडायनामिक्स के भन्छ भन? डेल्टा ई इज इक्वल टु क्यू प्लस डब्लु हो कि भन? डेल्टा ई इज इक्वल टु क्यू प्लस डब्लु हो कि भन? अरे हो कि होइन भन न? डेल्टा ई इज इक्वल टु के हो भन? क्यू प्लस डब्लु हो कि भन? ल भन, डेल्टा ई भने के हो भन त? डेल्टा ई भने के हो? ई2 माइनस ई1 हो कि भन? ई2 माइनस ई1 हो कि भन? क्यू भनेको क्यू भइहाल्यो। ल भन, वर्क डन भने के हो? वर्क डन भनेको माइनस पी v2 माइनस v1 हो कि भन? वर्क डन भने के भन? वर्क डन भने के भन? v2 माइनस v1, माइनस p v2 माइनस v1। अब हामी के गरौँ भन्दाखेरि सुन है, अब हामी के गरौँ, यो ब्र्याकेटलाई ओपन गरौँ। यो ब्र्याकेटलाई म के गरिरहेको छु? ओपन गरिरहेको छु। एकचोटि हेर त, मैले के गरेँ? e2 प्लस pv2 लेखेँ। e2 प्लस के गरेँ भन? pv2 लेखेँ है। e2 प्लस pv2 लेखेँ होइन। त्यसपछि यतातिर q प्लस e1 प्लस pv1। बुझ्यो मैले के गरेँ? यो ब्र्याकेटलाई के गरेँ? ओपन गरेँ र pv2 लाई मैले यता लगिदिएँ के। यो ब्र्याकेटलाई मैले ओपन गरेँ र यो pv2 माइनस pv2 लाई यता लगिदिएँ। अब केही त बोल्ला हो कि होइन? केही त बोल्नु पर्यो नि, हो कि होइन भन न? एकचोटि हेर त, यहाँ तिमीले के देखिरहेको छ? यो e2 प्लस pv2, e2 प्लस pv2 भनेको ल भन इन्टरनल इनर्जी प्लस pv2, e2 प्लस pv2 भने के भन त? e2 प्लस pv2 भने के हो थाहा छ? h2 हो। दिस इज h2 इज इक्वल टु के भयो? क्यू भयो। क्यू भयो। ल भन, e1 प्लस pv1 मलाई के भन? h1 हो कि भन? h1 हो। सो तिमीले के देखिरहेको छ? h2 माइनस h1, h2 माइनस h1 इज इक्वल टु के भयो त? क्यू भयो के। therefore change in enthalpy is equal to qp। हिट नै हो के, हिट नै हो। एट कन्स्ट्यान्ट प्रेसर थाहा छ? एट कन्स्ट्यान्ट प्रेसर सुन, एट कन्स्ट्यान्ट प्रेसर हिट जुन हुन्छ नि, हिट इज इक्वल टु के हुन्छ? चेन्ज इन इन्थाल्पी हुन्छ के। एट कन्स्ट्यान्ट प्रेसर, ध्यान, यो बहुत इम्पोर्टेन्ट कन्क्लुजन हो के। एट कन्स्ट्यान्ट प्रेसर डेल्टा एच इज इक्वल टु के हुन्छ? क्यू हुन्छ के। डेल्टा एच इज इक्वल टु के हुन्छ? क्यू हुन्छ है। एट कन्स्ट्यान्ट प्रेसर डेल्टा एच इज इक्वल टु के हुन्छ? क्यू हुन्छ। ल भन, एट कन्स्ट्यान्ट भोल्युम के होला भन त? एट कन्स्ट्यान्ट भोल्युम के होला भन? एट कन्स्ट्यान्ट भोल्युम डेल्टा ई इज इक्वल टु के हुन्छ भन? क्यू हुन्छ के। एट कन्स्ट्यान्ट प्रेसर, ध्यान सुन, एट कन्स्ट्यान्ट प्रेसर डेल्टा एच इज इक्वल टु के हुन्छ? क्यू हुन्छ। एट कन्स्ट्यान्ट भोल्युम डेल्टा ई इज इक्वल टु के हुन्छ? क्यू हुन्छ है। ल भने यहाँसम्म बुझाएको छ भने यस गर फटाफट। यहाँसम्म बुझाएको छ भने यस गर फटाफट। यो कन्क्लुजनलाई हामी लेखौँ, यो कन्क्लुजनलाई हामी लेखौँ। हिट एट कन्स्ट्यान्ट, सुन्न है, यो कन्क्लुजनलाई लेखौँ है। हिट एट कन्स्ट्यान्ट भोल्युम, हिट एट कन्स्ट्यान्ट भोल्युम क्यूभी लेखौँ न। हिट एट कन्स्ट्यान्ट भोल्युम भनेपछि के हो भन? क्यूई हो। ल भन, हिट एट कन्स्ट्यान्ट भोल्युम भन्ने के हो भन? हिट एट कन्स्ट्यान्ट भोल्युम भनेपछि के बुझ्नु पर्यो? क्यूई बुझ्नु पर्यो। ल भन, हिट एट कन्स्ट्यान्ट प्रेसर, हिट एट कन्स्ट्यान्ट प्रेसर भन्नाले के बुझ्नु पर्यो भन त? हिट एट कन्स्ट्यान्ट प्रेसर भनेको क्यूपी लेख न। क्यूपी इज इक्वल टु के बुझ्नु पर्यो भन? डेल्टा एच बुझ्नु पर्यो। सो हिट एट कन्स्ट्यान्ट भोल्युम भनेको, हिट एट कन्स्ट्यान्ट भोल्युम भनेको डेल्टा ई हो। हिट एट कन्स्ट्यान्ट प्रेसर भनेको डेल्टा एच हो। एन्ड इन दिज केसेस यो पनि लेख, इन दिज केसेस heat is independent of के भन? path।
इन दिस केसेस हैन हिट इज इन्डिपेन्डेन्ट अफ के भन पाथ इन दिस केसेस हैन हिट इज इन्डिपेन्डेन्ट अफ के भन पाथ ल सो यो कुरो अब हामी के पढ्छौं थाहा छ रिलेसन बिट्विन अब हामी के पढ्छौं थाहा छ रिलेसन बिट्विन डेल्टा एच एन्ड डेल्टा ई यो चाहिँ बहुत इम्पोर्टेन्ट हो रिलेसन बिट्विन डेल्टा एच एन्ड डेल्टा पी इज भेरी भेरी इम्पोर्टेन्ट रिलेसन बिट्विन डेल्टा एच ल भन डेल्टा एच भन्नाले के बुझ्नु पर्यो भन डेल्टा एच भन्नाले के बुझ्नु पर्यो भन त डेल्टा एच भन्नाले के बुझ्छौ भन क्यूपी क्यूपी बुझ्छौ ल भन डेल्टा ई भन्नाले के बुझ्छौ भन त क्यूभी के बुझ्ने भन क्यूभी अच्छा हिट भनेको पाथ फंक्सन हो ध्यान सुन है हिट भनेको पाथ फंक्सन हो तर हिट एट कन्स्टेन्ट भोल्युम पाथ फंक्सन हैन हिट एट कन्स्टेन्ट भोल्युम भनेको पाथ फंक्सन हैन भयो कस्तो मजाको नोट्स यार हेर त टक्क टक्क कस्तो मजाको नोट्स हो किन भने फटाफट भन नोट राम्रो सके छैन फटाफट भन्नु पर्यो यस ल भले रिलेसन लेखम रिलेसन हामी के गरौँ डिराइभ गरौँ रिलेसन बिट्विन लेख त लेख रिलेसन बिट्विन प्लिज राइट डाउन रिलेसन बिट्विन बानेश्वरबाट क्लास लिइरहेको छु के त्यही भएर खासै डिस्टर्ब भएको छैन के डेल्टा एच एन्ड डेल्टा ई ल रिलेसन बिट्विन के भन डेल्टा एच एन्ड डेल्टा ई ल भन डेल्टा एच भने के हो भन त डेल्टा एच भनेको क्यूपी हो कि हैन भन डेल्टा एच भनेको ल न डेल्टा एच भनेको क्यूपी हो कि भन डेल्टा एच भनेको क्यूपी ल भन डेल्टा ई भने के भन त डेल्टा ई भने के भन क्यूभी यो दुईटाको हामी के गरौँ रिलेसन लेखौँ के यो दुईटाको हामी के गर्ने भन त रिलेसन यो दुईटाको हामी के लेखौँ भन रिलेसन फेरि भन यो दुईटाको के लेखौँ हामी रिलेसन हामीलाई के थाहा छ हामीलाई के थाहा छ एच इक्वल टु ई प्लस पीभी थाहा छ हामीलाई के थाहा छ भन त एच इक्वल टु ई प्लस पीभी एच इक्वल टु के भन ई प्लस पीभी सो डेल्टा एच इक्वल टु के भन त डेल्टा एच इक्वल टु डेल्टा ई प्लस डेल्टा पीभी ल न डेल्टा एच इक्वल टु के भन डेल्टा ई प्लस डेल्टा पीभी अब ध्यान दिएर तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन यो मेन फर्मुला हो यो मेन रिलेसन हो के डेल्टा एच इक्वल टु डेल्टा ई प्लस डेल्टा पीभी ध्यान दिएर सुन है मेरो कुरो डेल्टा एच इक्वल टु डेल्टा ई प्लस डेल्टा पीभी भनेको मेन रिलेसन हो अब यहाँ चाहिँ हामीले दुईटा केसेसको लागि पढ्छौँ एउटा ग्यासको लागि पढ्ने हो अर्को रिएक्सनको लागि पढ्ने हो के र ग्यासको लागि फेरि दुईटा फर्दर कन्डिसन पढ्ने हो एट कन्स्टेन्ट प्रेसर पढ्ने हो एट कन्स्टेन्ट भोल्युम पढ्ने हो रिएक्सनको लागि पनि फेरि दुईटा कन्डिसन पढ्ने हो एट कन्स्टेन्ट प्रेसर पढ्ने हो एट कन्स्टेन्ट भोल्युम पढ्ने हो केही त भन्न यार बुझिरहेको छौ कि छैनौ एकछिन है एकछिन ल एकछिन ओ सरोज के छ भाइ सरोज कहाँ गयो ल आवाज आ गया है ना मेरो आवाज आइरहेको छ र त आवाज कमिङ कि नट कमिङ भन आवाज कमिङ कि नट कमिङ यस कमिङ ल एकजनाले आज त्यो उल्याउन यार एउटा मलाई कस्तो राख्न मन लाग्छ के सबैजना जुमको त्यो स्क्रिनशट लिएर हुन्छ नि सबैले भिडियो हालिरहेछ अनि कस्तो कस्तो भयो के मलाई नि यसो हल्का राखौँ जस्तो भयो के एकजना कसैलाई त्यो ओला आउँछ के हाम्रो यो एउटा भाइ थियो के उसले चाहिँ क्या मजाले लिन्छ आउँछ मलाई ल एउटाले लिएर हैन पोस्ट गरौँ न सबैजना तहल्का त मचाउनु पर्यो नि यार मार्केटमा यहाँ त केही अर्कै माहौल बनिरहेछ भने भन्नु पर्यो नि त हेर त माहौल ल ध्यान दिनु सुन सो हाम्रो मेन फर्मुला हामीले रिलेसन हेर्न खोजिरहेछौँ सर आँप चुरा खा छैन सुन ध्यान दिनु सुन है यहाँ चाहिँ डेल्टा एच इक्वल टु डेल्टा ई प्लस डेल्टा यो भनेको मेन फर्मुला हो अब हाम्रो यो रिलेसन छ नि ग्यासको लागि छुट्टै हुन्छ रिएक्सनको लागि छुट्टै हुन्छ एट कन्स्टेन्ट प्रेसर एट कन्स्टेन्ट भोल्युम यसलाई म के गर्दैछु दुई भागमा डिभाइड गर्दैछु यसलाई म दुई पार्टमा डिभाइड गर्दैछु
र एक साइड म के लेख्दै छु ग्यास, एक साइड म के लेख्दै छु भने रिएक्सन, एक साइड ग्यास र एक साइड के भन त रिएक्सन। केही त बोल न यार, हो के हैन यार। ल न ग्यासको लागि फेरि दुईटा फर्दर कन्डिसन, ग्यासको लागि फेरि दुईटा फर्दर कन्डिसन, एउटा एट कन्स्ट्यान्ट प्रेसर, अर्को भनेको एट कन्स्ट्यान्ट भोल्युम हैन। एट कन्स्ट्यान्ट प्रेसर, सुन त प्रेसर कन्स्ट्यान्ट छ भने के होला भन त, डेल्टा एच इक्वल टु हैन, डेल्टा एच इक्वल टु के होला भन त, म्युट छु कसरी बोल्ने भन्ने लेखिरहेछ, म्युट छु कसरी बोल्ने सर, मेसेज गर्ने नि यार, म्युट छु भनेर हुन्छ, मेसेज गर्ने नि त्यहाँ। डेल्टा एच इक्वल टु डेल्टा ई प्लस, ल भन प्रेसर कन्स्ट्यान्ट भनेछ, प्रेसर कन्स्ट्यान्ट, प्रेसरलाई बाहिर झिक्दो, प्रेसर, अरे भाइ यो भनेको हाम्रो मेन हो, यहाँ चाहिँ मैले प्रेसर कन्स्ट्यान्ट लिइरहेको छु भने प्रेसरलाई बाहिर झिक्दो, ए प्रेसर बाहिर है, प्रेसर बाहिर, प्रेसर बाहिर, डेल्टा भी, पी डेल्टा भी। सबैजना मेसेजमा लेख, आई लेभल मेसेजमा लेख सबैजना, नत्र यो स्लाइड अगाडि बढ्दैन के, आई भने मेसेजमा लेख्नु पर्यो सबैजना। अबे आइया भने लेख्न भने यार अजीब मान्छे यार, आइया लेखिरहेको छ यार, के आवाज निकाल्यो, आइया भने हैन नि त, आई भनेको थियो मैले। यस सुन, डेल्टा एच इक्वल टु डेल्टा ई प्लस पी डेल्टा भी, डेल्टा एच इक्वल टु के भन, डेल्टा ई प्लस पी डेल्टा भी। थाहा छ कन्स्ट्यान्ट प्रेसरमा ध्यान दिनु सुन है, पीभी इक्वल टु फर्मुला पढाएको छ, पीभी इक्वल टु एनआरटी, पीभी इक्वल टु एनआरटी भनेर पढायो होला, पढाएको छौ। पीभी इक्वल टु के भन त, एनआरटी, के भन त, पीभी इक्वल टु के भन, एनआरटी, पीभी इक्वल टु के भन, एनआरटी पढायो होला, पीभी इक्वल टु के भन, एनआरटी, कन्स्ट्यान्ट प्रेसर। हामीले कन्स्ट्यान्ट प्रेसरमा नाटक गरिरहेका छौँ, कन्स्ट्यान्ट प्रेसर। तिमीले एउटा ग्यासमा हैन नम्बर अफ मोल्स अफ ग्यास के हुन्छ, कन्स्ट्यान्टै हुन्छ, के हुन्छ भने कन्स्ट्यान्ट हुन्छ। यो आर त बच्चैदेखि कन्स्ट्यान्ट हो, आर त बच्चैदेखि कन्स्ट्यान्ट हो। सो तिमीले के देखिरहेको छौ, टेम्परेचर केमा, भोल्युम केमा डिपेन्ड गरिरहेको छ, टेम्परेचरमा। सो यो पीडीभी लाई यसरी पनि लेख्न मिल्छ के, डेल्टा एच इक्वल टु डेल्टा ई प्लस हैन एन कन्स्ट्यान्ट आर कन्स्ट्यान्ट। थाहा छ एन कन्स्ट्यान्ट आर कन्स्ट्यान्ट, यो टेम्परेचर चाहिँ भोल्युममा डिपेन्ड गरिरहेछ। सो डेल्टा टी लेख, एन आर डेल्टा टी, के लेख्न मिल्छ भन त, एन आर डेल्टा टी। फेरि भन के लेख्न मिल्छ भन, डेल्टा एच इक्वल टु डेल्टा ई एन आर डेल्टा टी, डेल्टा एच इक्वल टु डेल्टा ई एन आर डेल्टा टी। यो भनेको कन्स्ट्यान्ट प्रेसरको बेला, कुन बेला भन त, कन्स्ट्यान्ट प्रेसरको बेला। अब सुन कन्स्ट्यान्ट भोल्युमको बेला के होला, एट कन्स्ट्यान्ट भोल्युम मोल त सेमै हुन्छ नि, एउटा कन्टेनरमा हैन मोल त सेमै हुन्छ नि, तिम्रो रिएक्सन गराइरा हैन नि त, एउटा कन्टेनरमा तिमीले वर्क डन गरायो भने मोल के चेन्ज हुन्छ र, नम्बर अफ मोल्स अफ ग्यास चेन्ज हुन्छ र, पिस्टनलाई मैले माथि लगे, पिस्टनलाई मैले तल लगे, भोल्युम पो चेन्ज हुने हो त। एउटा कन्टेनरमा सर्टेन मोल्स अफ ग्यास छ भने ग्यासको मोल त चेन्ज हुँदैन नि त, हामीले यहाँ रिएक्सन गराइरा हैन नि त, यहाँ त हामीले के गरिरहेको, पिस्टनलाई तल माथि मात्र गरिरहेको के। सो भोल्युम चेन्ज हुन्छ हैन, भोल्युम चेन्ज हुन्छ जसको कारणले वर्क डन हुन्छ, मोल्स अफ ग्यास त चेन्ज हुँदैन नि त। सो तिमीले के देखिरहेको छ, भोल्युम डाइरेक्टली केमा डिपेन्ड गरिरहेछ भन, टेम्परेचरमा। सो यो एनआरटी। अब सेम नाटक यहाँ हेर, एट कन्स्ट्यान्ट भोल्युम हेर है, एट कन्स्ट्यान्ट भोल्युम हेर, ल भन डेल्टा एच इक्वल टु के भन, डेल्टा ई प्लस। अब ल भन बाहिर कसलाई झिक्ने, प्रेसरलाई बाहिर झिक्ने कि भोल्युमलाई बाहिर झिक्ने भन त, प्रेसरलाई बाहिर झिक्ने कि भोल्युमलाई बाहिर झिक्ने, फटाफट भन, प्रेसरलाई बाहिर झिक्ने कि भोल्युमलाई बाहिर झिक्ने भन त। अब हामीले गरिरहेछौँ एट कन्स्ट्यान्ट भोल्युम गरिरहेछौँ, सो भोल्युमलाई बाहिर झिक्ने, भोल्युम, त्यसपछि के होला भन, भोल्युमलाई मैले बाहिर झिकेपछि के होला, भोल्युम डेल पी होला, के होला भन, भोल्युम डेल पी होला। सेम नाटक यहाँ हेर, सेम नाटक यहाँ हेर, सेम नाटक हेर, यहाँ तिमीले के देखिरहेको छौ, यहाँ चाहिँ तिमीले के देखिरहेको छौ, भोल्युम कन्स्ट्यान्ट, मोल कन्स्ट्यान्ट, आर त के भनिरहेछ, आरले के, म त बच्चैदेखि कन्स्ट्यान्ट हो, आर भन्ने त बच्चैदेखि जन्मिँदाखेरि नै कन्स्ट्यान्ट हो आर। तिमीले फेरि के देखिरहेको छौ, प्रेसर टेम्परेचरसँग के रहेछ, डिरेक्टली प्रोपोर्सनल, प्रेसर टेम्परेचरसँग के रहेछ भने डिरेक्टली प्रोपोर्सनल, प्रेसर टेम्परेचरसँग के रहेछ भने डिरेक्टली प्रोपोर्सनल। तिमीले के गर्न मिल्छ थाहा छ, यसलाई यसरी लेख्न मिल्छ, डेल्टा एच इक्वल टु डेल्टा ई प्लस एनआर डेल्टा टी, एनआर डेल्टा टी। ल यो कुरो बुझेको छैन फटाफट भन त, एनआर डेल्टा टी, फेरि भन एनआर डेल्टा टी। सो आजबाट के बुझ भन्दाखेरि ग्यासको लागि रिलेसन के हो थाहा छ, डेल्टा एच इक्वल टु डेल्टा ई, डेल्टा एच इक्वल डेल्टा ई एनआर डेल्टा टी।
एनआर डेल्टा टी, फेरि भन डेल्टा एच इज इक्वल टु डेल्टा ई एनआर डेल्टा टी, डेल्टा एच इज इक्वल टु डेल्टा ई एनआर, 10 20 बोल्नु पर्यो क्या यो रिलेसन, डेल्टा एच इज इक्वल टु डेल्टा ई एनआर डेल्टा टी, एनआर यो ग्यासको लागि हो, whether it occurs at constant pressure or constant volume. अब हामी कसको लागि गर्छौँ भने रियाक्सनको लागि। चलो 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 आ जाओ रियाक्सन तिर, आ जाओ रियाक्सन तिर, आ जाओ। ओहो ओहो रियाक्सन, आज लास्टै क्लास ढाड दुख्यो यार, आउँछ न यसको खतरनाक खतरनाक न्युमेरिकल गराउँछु अहिले, मजा आउँछ हेर। एट कन्स्ट्यान्ट प्रेसर हेर है पहिला, एट कन्स्ट्यान्ट प्रेसर ल भने एट कन्स्ट्यान्ट प्रेसर भन्दाखेरि के होला, डेल्टा एच इज इक्वल टु डेल्टा ई प्लस के हुन्छ पी डेल भी हुन्छ, डेल्टा ई प्लस के हुन्छ भने पी डेल भी। थाहा छ बाइ डिफल्ट हामीले के मान्ने गरे हुन्छौँ, कुनै रियाक्सन भइरहेछ भने एट कन्स्ट्यान्ट प्रेसर एट कन्स्ट्यान्ट टेम्परेचरमा भइरहेछ हामी मान्ने गरे हुन्छौँ के। 99% रियाक्सन्सहरू हामीले गराउँदाखेरि टेम्परेचर र प्रेसर के गर्ने गरे हुन्छौँ, कन्स्ट्यान्टै मान्ने गरे हुन्छौँ के। मलाई भन रियाक्सनमा मोल चेन्ज हुन्छ कि हुँदैन भन, रियाक्सनमा मोल्स चेन्ज हुन्छ कि हुँदैन फटाफट भन। रियाक्सन्समा मोल्स चेन्ज हुन्छ के, मोल्सहरू के हुन्छ त घट्छ बढ्छ हैन, मोल्स चाहिँ चेन्ज हुन्छ के। यहाँ चाहिँ तिमीले पिभी इक्वल टु एनआरटी रियाक्सनको लागि, फेरि रियाक्सन्सको लागि हेर पिभी इक्वल टु एनआरटी, पिभी इक्वल टु एनआरटी। ल भन रियाक्सन्समा रियाक्सन जहिले पनि हामीले गराउँदाखेरि प्रेसर टेम्परेचर के लिने गरे हुन्छौँ, कन्स्ट्यान्ट मानेरै गर्ने गरे हुन्छौँ, कन्स्ट्यान्ट यो बच्चेदेखि कन्स्ट्यान्ट। सो भोल्युम र यो मोल के रहेछ त भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल रहेछ। सो हामीले केमा चेन्ज देखिरहेछौँ, मोल्समा चेन्ज देखिरहेछौँ। सो रिलेसन के आउँछ र डेल्टा एच इक्वल टु डेल्टा ई प्लस डेल्टा एन आरटी, डेल्टा एनआरटी र यो डेल्टा एन के लिने हो, डेल्टा एनजी लिने हो, डेल्टा एन के लिने हो भने डेल्टा एनजी। यो के को लागि हो भने त रियाक्सनको लागि, यो के को लागि भन रियाक्सनको लागि, के को लागि भन रियाक्सनको लागि। अब एट कन्स्ट्यान्ट भोल्युममा हेर, एट कन्स्ट्यान्ट भोल्युममा पनि के थाहा छ, डेल्टा एच इक्वल टु डेल्टा ई प्लस पी डेल भी। सो डेल्टा एच इक्वल टु के हुने भयो, डेल्टा ई प्लस डेल्टा एनजीआरटी। सो तिमीले के बुझ भन्दाखेरि दुईटा फर्मुला याद गर के, ग्यासको लागि हैन, ग्यासको लागि कन्स्ट्यान्ट प्रेसर कन्स्ट्यान्ट भोल्युम, ध्यान दिनु है, ग्यासको लागि कन्स्ट्यान्ट प्रेसर कन्स्ट्यान्ट भोल्युमको लागि एउटै फर्मुला हुन्छ, डेल्टा एच इक्वल टु डेल्टा ई प्लस एनआर डेल्टा टी, हैन के भन एनआर डेल्टा टी, के भन त एनआर डेल्टा टी। यहाँ चाहिँ मैले अलिक मिस्टेक गरेँ, यहाँ चाहिँ भोल्युम बाहिर हुन्छ डेल्टा पी है, भोल्युम बाहिर डेल्टा पी है, भोल्युम बाहिर डेल्टा पी। सुन अनि रियाक्सनको लागि के याद गर्नु पर्यो भने डेल्टा ई प्लस डेल्टा एनजीआरटी, के भन त डेल्टा एनजीआरटी। ल यहाँसम्म ठिक छ। अब यो धेरैलाई हैन थाहा छ, धेरैलाई चाहिँ अब के चाहिँ गडबड हुन्छ तिमीहरुको, हेर गडबडी के हुन्छ हेर, ओहो कस्तो मिठो फर्मुला आयो म लगाइदिइहाल्छु आन्सर निकालिदिन्छु, हुँदैन के। अब तिमीलाई फर्मुला थाहा छ त्यही पनि क्वेशन गर्न सक्दैन के, तिमीलाई फर्मुला थाहा छ ग्यासको लागि यो हुन्छ अनि रियाक्सनको लागि यो हुन्छ, त्यही नै गर्न सक्दैनौ के तिमीहरु। अब हेर त्यही नै तिमीलाई गाह्रो हुन्छ के। एकचोटी म यसलाई कन्क्लुजन गर्दैछु है, हेर कन्क्लुजन गर्न दिऊ है मलाई। मतलब भन्दा हाम्रो मेन फर्मुला के हो भने डेल्टा एच इक्वल टु के भन्छ, मेन फर्मुला के हो डेल्टा एच इक्वल टु के भन्छ डेल्टा ई प्लस डेल्टा एच इक्वल टु के फर्मुला भन, मेन फर्मुला के हो भने डेल्टा एच इक्वल टु डेल्टा ई प्लस डेल पीवी, यो मेन फर्मुला हो कि भन, यो मेन फर्मुला हो। त हामीले के पढ्यौं, ग्यासको लागि कन्स्ट्यान्ट भोल्युम कन्स्ट्यान्ट प्रेसर, अनि रियाक्सनको लागि पढ्यौं कन्स्ट्यान्ट भोल्युम र कन्स्ट्यान्ट प्रेसर। सो म के गर्दैछु सुन है, यसलाई म दुई भागमा डिभाइड गरेँ, मैले दुई पार्टमा डिभाइड गरेँ र यहाँ म के लेखिरहेको छु, एट कन्स्ट्यान्ट प्रेसर लेखिरहेको छु, एट कन्स्ट्यान्ट प्रेसर लेखिरहेको छु। र यहाँ म के लेखिरहेको छु, एट कन्स्ट्यान्ट भोल्युम लेखिरहेको छु। ध्यान सुन है, एट कन्स्ट्यान्ट प्रेसर एट कन्स्ट्यान्ट भोल्युम। ल भने एट कन्स्ट्यान्ट प्रेसर भन्दाखेरि डेल्टा एच इक्वल टु के हुन्छ, डेल्टा ई प्लस के हुन्छ पी डेल भी हुन्छ, र एट कन्स्ट्यान्ट भोल्युम भन्दाखेरि के हुन्छ भने डेल्टा एच इक्वल टु के हुन्छ, डेल्टा ई प्लस भी डेल पी हुन्छ। अब यो जुन फर्मुला छ नि, यो फर्मुला के एट कन्स्ट्यान्ट प्रेसरमा हैन ग्यासको लागि छुट्टै हुन्छ, रियाक्सनको लागि छुट्टै हुन्छ। ल भन ग्यासको लागि के होला भन, ग्यासको लागि के होला फटाफट भन,
डेल्टा एच इक्वल टू के होला फटाफट भन डेल्टा एच इक्वल टू के होला डेल्टा ई प्लस एनआर डेल्टा टी होला डेल्टा ई प्लस एनआर डेल्टा टी होला ग्यास को लागि टेल मी रिएक्सन को लागि के होला यार रिएक्सन को लागि के होला भन त रिएक्सन को लागि के होला थाहा छ डेल्टा एच इक्वल टू के होला भन डेल्टा ई प्लस डेल्टा एनजीआरटी अब कन्स्ट्यान्ट भोल्युममा पनि सेम त हो नि ल कन्स्ट्यान्ट भोल्युममा हैन ग्यासको लागि यही हो ग्यासको लागि यही हो हैन ग्यासको लागि त त्यही त हो नि हैन अनि के रे रिएक्सनको लागि यही हो ल भन यो बुझ्यो बुझेन यो टेबल बुझ्यो बुझेन फटाफट भन त यो टेबल बुझ्यो कि बुझेन अब हामी के गरौँ भन्दा यो डेल्टा एनजी को बारेमा बुझौँ यो डेल्टा एनजी के हो डेल्टा एनजी के हो सुन यो डेल्टा एनजी के हो थाहा छ सम अफ gaseous coefficient of product minus sum of gaseous coefficient of product minus के भन sum of gaseous coefficient of के भन reactant थाहा छ डेल्टा एनजी भने के हो डेल्टा एनजी is actually sum of gaseous coefficient of product sum of gaseous coefficient of product minus sum of gaseous coefficient of के भन हुँदैन सलिड नलिने सरोसम्म न ग्यास मात्र लिनु ग्यास कोफिसिएन्ट अफ के भन रिएक्टेन्ट अहिले हामी क्वेशन गरौँला अब सुन अब हामीले के बेसिक कुरो थाहा हुनु पर्यो यो N2 ग्यास हो बेसिक कुरो हामीलाई थाहा हुनु पर्छ के N2 ग्यास Cl2 ग्यास CO ग्यास हैन CO2 ग्यास हैन O2 ग्यास I2 सलिड I2 के हुन्छ सलिड Br2 के हुन्छ लिक्विड Cl2 के हुन्छ ग्यास यो बेसिक कुरा हामीलाई थाहा हुनु पर्छ के अब यो वाटरको केसमा हेर वाटर जुन चाहिँ पानी वाटर हैन टेम्परेचर 100 भन्दा कम छ भने लिक्विड हुन्छ 100 भन्दा कम छ भने लिक्विड हुन्छ यदि टेम्परेचर 100 अथवा ग्रेटर देन 100 और इक्वल टु 100 छ भने के हुन्छ थाहा छ 100 डिग्री सेल्सियस छ भने के हुन्छ भन्न ग्यास हुन्छ है यो वाटरको केसमा ध्यान दिनु है टेम्परेचर यदि 100 डिग्री सेल्सियस भन्दा कम छ भने त्यो पानी के लिक्विड हुन्छ है त्यो वाटर के हुन्छ लिक्विड हुन्छ यदि टेम्परेचर 100 भन्दा बढी अथवा 100 ज्यादा छ भने हामीले के मान्नु पर्यो ग्यास मान्नु पर्यो केही भनेको छैन वाटर मात्र लेखा चाहिँ केही भनेको छैन भने के बुझ्नु पर्छ थाहा छ केही पनि भनेको छैन भने के मान्नु पर्छ लिक्विड केही भनेको छैन भने रूम टेम्परेचर यस केही भनेको छैन रूम टेम्परेचर लिनु पर्यो रूम टेम्परेचरमा के हुन्छ लिक्विड हुन्छ बुझिरहेको छु अब सुन यो हाइड्रोकार्बनमा हेरौँ यो सबै म बेस बनाइरहेको छु न्युमेरिकलको लागि यो सबै म न्युमेरिकलको लागि बेस बनाइरहेको छु अब हाइड्रोकार्बनमा हेर हाइड्रोकार्बन थाहा छ हाइड्रोकार्बनमा हेर है CH3 सरी मतलब पहिला यो दारु हेरिहाल है CH3OH के हुन्छ लिक्विड हुन्छ है C2H5OH के हुन्छ थाहा छ C2H5 ब्र्याकेट मैले किन लगाए यार C2H5OH के हुन्छ थाहा छ C2H5OH के हुन्छ लिक्विड हुन्छ हैन खाने यही त हो नि हैन C6H5 बेन्जोइक एसिड के हुन्छ सलिड हुन्छ बेन्जोइक एसिड के हुन्छ सलिड हुन्छ है अब हाइड्रोकार्बनमा हेर है इन केस अफ हाइड्रोकार्बन हैन इन केस अफ हाइड्रोकार्बन ध्यान सुन इन केस अफ हाइड्रोकार्बन C12C4 के हुन्छ ग्यास C12C4 लाई के मान्ने हो ग्यास मान्ने हो C5C6 हरूलाई के मान्ने हो भन लिक्विड मान्ने हो C7 देखि के मान्ने सलिड मान्ने हो सो अब हामी के गर्छौं भन्दाखेरि सुन है अब हामी के गर्छौं क्वेशन तिर आउने हो कहाँ आउने भन त क्वेशन एउटा क्वेशन गरौँ भने बल्ल फिल आउँछ लाइक फेरि रिलेसन याद गर त फर्मुलाको रिलेसन याद गर भन फर्मुलाको रिलेसन याद गर डेल्टा H इक्वल टु के भन डेल्टा H इक्वल टु के भन डेल्टा H इक्वल टु के भन डेल्टा E प्लस NR डेल्टा T डेल्टा E प्लस NR डेल्टा T हैन अनि अर्को भन डेल्टा E प्लस डेल्टा NGRT एउटा हुन्छ ग्यासको लागि अर्को हुन्छ रिएक्सनको लागि कति लेक्चरमा सकिन्छ अब खै थाहा हैन कति लेक्चरमा सकिन्छ सकाउन त भोलि नै सकाइदिन सक्छु म के छ र सकाउनु यति मैले नाटक गर्दैन थिए
डाइरेक्ट रिलेसन लेखिदिन्थे, दुईटा न्युमेरिकल गरिदिन्थे, सक्यो भनिदिन्थे। सकाउनु छ र यार, सकाइहाल्छु नि, एकछिनमा सकिन्छ। म डाइरेक्ट रिलेसन लेखिदिन्थे, यसरी यसरी टक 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 रिलेसन सक्यो। यो जुन वी नो वाला कुरो म लेख्दैन थिएँ, वी नो वाला कुरो म लेख्दैन थिएँ। पहिला हेर न क्वेसन्सहरू, हेर न पहिला कस्तो खतरनाक खतरनाक क्वेसन्स लिएर आएको छु, हेर न मजा आउँछ क्या अहिले। ल सब एउटा क्वेसन गर है, हिट अफ भेपराइजेसन क्वेसन गर त हेर। अब हेर यही क्वेसन तिमीले हैन अब चाहिँ तिमीलाई कति मजाले गर्न सक्छ हेर। हिट अफ भेपराइजेसन, हिट अफ भेपोराइजेसन लेख त, हिट अफ भेपोराइजेसन हैन अफ अ लिक्विड, हिट अफ भेपोराइजेसन अफ लिक्विड at 500 Kelvin, 500 Kelvin is 20 kilocalorie per mole, है। What will be the change in, what will be the change in internal energy, internal energy for vaporization, for vaporization of 4 mole, 4 mole दिइरा छ है, 4 mole of this liquid। क्वेसन सुन है, हामीलाई क्वेसनले के भनिरहेको छ भन्दाखेरि हिट अफ भेपोराइजेसन अफ लिक्विड, heat of vaporization of liquid at 500 Kelvin, heat of vaporization of liquid at 500 Kelvin is 20 kilocalorie per mole। What will be the change in internal energy, delta E सोधिरहेछ है, change in internal energy for vaporization of 4 mole of this liquid भनिरहेछ। 4 mole of this के भनिरहेछ भन्न, लिक्विड भनिरहेछ। यो के हो त, रियाक्सन हो, यो के भन्दा रियाक्सन हो। ल भन्न एउटा ए लिक्विड छ है, सल्युसन गर्दैछु अरे, सल्युसन गर्दैछु, ए लिक्विड के भयो त ग्यासमा कन्भर्ट, ए ग्यासमा कन्भर्ट भयो, ए लिक्विड ए ग्यासमा कन्भर्ट भयो र हिट अफ भेपोराइजेसन भनिरहेछ। यसको लागि हाम्रो डेल्टा एच कति दिइरहेछौँ न, यो रियाक्सनको हैन, ए लिक्विड ए ग्यासमा गयो, यसको हाम्रो डेल्टा एच भेपोराइजेसन कति दिइरहेछ भन, 20 किलो क्यालोरी, कति दिइरहेछ भन, 20 किलो क्यालोरी। तर हामीले यो त 1 मोल को लागि हो, यहाँ अगाडि कोएफिसिएन्ट 1 छ नि त, यो 1 मोल को लागि हो। तर हामीलाई के सोधिरहेछ थाहा छ, 4 मोल को लागि सोधिरहेछ है। हामीलाई के को लागि सोधिरहेछ भने 4 मोल को लागि सोधिरहेछ। सो 4 ले मल्टिप्लाई गर, 4a लिक्विड कन्भर्ट भयो 4a ग्यास, यो डेल्टा एच 4 ले मल्टिप्लाई गर्नुपर्छ। यो थाहा छ, यो डेल्टा एच एक्सटेन्सिभ प्रोपर्टी कि इन्टेन्सिभ प्रोपर्टी भन, एक्सटेन्सिभ प्रोपर्टी, 4 ले मल्टिप्लाई गर्नु पर्यो। अब यो डेल्टा एच कति होला भन, 80 होला, 80 किलो क्यालोरी, 80 किलो क्यालोरी पर मोल, 80 किलो क्यालोरी के भन पर मोल। अघि यो 1 मोल को लागि थियो यो, तर हामीले क्वेसनमा के सोधिरहेछ, व्हाट विल बी द चेन्ज इन इन्टरनल एनर्जी फर भेपोराइजेसन 4 मोल अफ दिस लिक्विड, 4 मोल लिनु पर्यो। यो लिक्विडको कति मोल लिनु पर्यो, 4 मोल लिनु पर्यो भने यो 20 लाई 4 ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भने 80 हुन्छ के। अब हामीले के निकाल्नु पर्यो थाहा छ, डेल्टा एनजी निकाल्नु पर्यो, डेल्टा एनजी। डेल्टा एनजी कति होला भन, डेल्टा एनजी भनेको यो रियाक्सनको लागि निकाल्नु पर्यो है, यो रियाक्सनको लागि डेल्टा एनजी के होला, 4 - 0 = 4 होला। डेल्टा एनजी इक्वल टु के होला, 4 - 0 = 4 होला। सिन्स दिस इज रियाक्सन, यो भनेको रियाक्सन त हो नि, यो भनेको रियाक्सन हो। रियाक्सनको लागि डेल्टा 64 केजी, सुन डेल्टा एच के होला हो 64 केजी। श्रीसा शर्माले 64 केजी निकाल्यो, पहिला निकालौँ है। डेल्टा एच इक्वल टु के हुन्छ, डेल्टा ई प्लस डेल्टा एनजीआरटी। फर्मुला के भन त, डेल्टा एनजीआरटी, फेरि भन फर्मुला के भन त, डेल्टा एनजीआरटी। हामीलाई डेल्टा एच को भ्यालु थाहा छ, डेल्टा एच को भ्यालु थाहा छ कति भन त, 80 थाहा छ। डेल्टा ई हामीले निकाल्नु पर्यो, प्लस डेल्टा एनजी हामीले निकालिसकेका छौँ, 4 हो, 4 इन्टु। अब मलाई भन यो आर को भ्यालु कति राख्ने भन त, यो आर को भ्यालु कति राख्ने। यस भेरी गुड, किनभने किलो क्यालोरीमा छ नि त, 8 राख्ने होइन श्रीसा शर्मा, 8 राख्ने होइन, त्यो जुल पर मोल को लागि हो। युनिट चाहिँ ध्यान दिनुपर्छ, युनिट चाहिँ राख्न जान्नुपर्छ हामीले। सुन म सबै आर को भ्यालु लेखिदिइरहेको छु, आर को भ्यालु होइन 0.0821, 0.0821 होइन 0.0821 लिटर एटीएम, लिटर एटीएम पर मोल पर केल्भिन, पर मोल पर केल्भिन थाहा छ, लिटर एटीएम पर मोल पर केल्भिन। अर्को भ्यालु के हुन्छ थाहा छ, 8.314, 8.314 जूल पर मोल पर केल्भिन, पर मोल पर केल्भिन। अर्को के हुन्छ थाहा छ, 2 क्यालोरी, 2 पर मोल
per mole per Kelvin हैन अर्को हुन्छ थाहा छ अर्को हुन्छ 2 into 10 to the power minus 3 2 into 10 to the power minus 3 2 into 10 to the power minus 3 kilocalorie per mole per Kelvin kilocalorie थाहा छ हामीलाई यहाँ चाहिँ युनिट हामीलाई डेल्टा एच अरे बक्लोलहरु सुन्न यहाँ डेल्टा एच युनिट तिमीले के लिइराछौ किलो क्यालोरी हो नि त यो चाहिँ यो के किलो क्यालोरी हो नि त सो यसलाई पनि किलो क्यालोरीमा लानु पर्यो उसलाई भन 4 into के गर्नु पर्यो भन 4 into r को भ्यालु हामीले कति लिनु पर्यो भन 2 into 10 to the power minus 3 2 into 10 to the power minus 3 युनिट मिलाउनु परेन 2 into 10 to the minus 3 र टेम्परेचर कति छ भन टेम्परेचर कति छ भन 500 केल्भिन 500 केल्भिन यो क्याल्कुलेट गर्यो भने कति आउँछ थाहा छ 76 किलो क्यालोरी आन्सर आउँछ ल भने यो क्वेशन कस्तो लाग्यो फटाफट भन यस अनिसा 76 किलो क्यालोरी आन्सर आउँछ निकाल त यो चाहिँ तिमीले घोक्नु पर्छ यो कण्ठस्थ हुनु पर्यो तिमीलाई यो r को भ्यालु यति भ्यालु हैन कण्ठस्थ हुनु पर्छ है मलाई यो न्युमेरिकल बुझ्या छ कि छैन भन त राम्रो न्युमेरिकल हो किन भन त यस्तो छ के क्वेशन सुन है हामीलाई हैन एउटा लिक्विड दिया छ त्यसलाई भेपर फर्ममा लाँदाखेरि कति हिट चाहिन्छ त भन्दाखेरि 20 किलो क्यालोरी r को भ्यालुमा कन्फ्युज हुन्छु r को भ्यालुमा कन्फ्युज हुन्छु भने याद गर्ने आज कण्ठस्थ गर आज घरको वालमा टाल यो लेखेर टाल त घरको वालमा टाल त यो त तिमीलाई कण्ठस्थ हुनु पर्यो 0.0821 लिटर एटिएम पर मोल पर केल्भिन जुल पर मोल यो त तिमीलाई कण्ठस्थ हुनु पर्छ के NP0 कुन चाहिँ NP0 भयो ए भाइ यो डेल्टा एनजी निकालेको मैले यो डेल्टा एनजी निकालेको यो डेल्टा एनजी भनेको सुन न डेल्टा एनजी भनेको ग्यास मात्र लिने हो नि त लिक्विडको 0 लिनु पर्दैन ग्यास 4 - 0 लिनु परेन 4 लिक्विडको 0 हुन्छ नि अबे कहाँ से लोग आ जाते हो यार यो भनेको त रियाक्सन हो नि यो भनेको त रियाक्सन हो नि यो भनेको मैले के भनेथे रियाक्सनको लागि हैन रियाक्सनको लागि फर रियाक्सन रिलेसन के हुन्छ whether it occurs at constant pressure or constant temperature के रे भोल्युम रियाक्सनको लागि के हुन्छ फर्मुला डेल्टा एच इक्वल यो रियाक्सन त हो नि सो अब यो अहिले सोधिराछ लिक्विडको लागि 0 किन हुन्छ भनेर त्यो त केमिकल इक्विलिब्रियम पढ्या हैन डेल्टा एनजी निकाल्ने तिमी +2 देखि पढ्दै आइरा होला त्यसैले म फेरि बुझाम यो न्युमेरिकल फेरि बुझाम यो न्युमेरिकल म फेरि बुझाम ल सुन हाम्रो क्वेशन के हो भन्दाखेरि यसरी सुन है फेरि म बुझाउँछु है हिट अफ भेपराइजेसन अफ अ लिक्विड एउटा लिक्विड दिया छ त्यो लिक्विडलाई हैन त्यो लिक्विडलाई भेपरमा लाँदाखेरि यति हिट चाहिन्छ यति 20 किलो क्यालोरी अब तिम्रो क्वेशन के सोधिरहेछ भन्दाखेरि अब त्यो लिक्विडको मैले के गरिरहेको छु भन्दाखेरि चेन्ज इन इन्टरनल एनर्जी निकाल्नु पर्यो यदि मैले 4 मोल मैले ल्याएको छु भने त्यसको मैले कति मोल ल्याएको छु भने 4 मोल ल्याएको छु भने सो पहिला हामीले के गर्नु डेल्टा एनजी निकाल्नु पर्यो 4 मोल को लागि डेल्टा एनजी निकाल्नु पर्यो जुन चाहिँ 4 आयो र हामीले रिलेसन के थाहा छ डेल्टा एच इक्वल टु डेल्टा ई प्लस डेल्टा एनजी आयो नेक्स्ट क्वेशन गरौँ न नेक्स्ट क्वेशन गर के छ र जिन्दगीमा नेक्स्ट क्वेशन गर तिमीले के गर्न जान्नु पर्यो r को भ्यालु सब्स्टिट्युट गर्न जान्नु पर्यो है क्याल्कुलेट difference between heat at constant pressure मलाई भन heat at constant pressure भनिरहेछ तिमीले के बुझिरहेछ के भन्न खोजिरहेछ क्वेशनले क्याल्कुलेट हैन क्याल्कुलेट डिफरेन्स बिट्विन हिट एट कन्स्ट्यान्ट प्रेसर भनिरहेछ है हिट एट कन्स्ट्यान्ट प्रेसर भन्नाले तिमीले के बुझिरहेछ भन त डेल्टा एच बुझिरहेछ ए बोल्न यार कन्स्ट्यान्ट डिफरेन्स बिट्विन हिट एट कन्स्ट्यान्ट प्रेसर एन्ड हिट एट कन्स्ट्यान्ट भोल्युम हिट एट कन्स्ट्यान्ट भोल्युम ल न हिट एट कन्स्ट्यान्ट भोल्युम भन्नाले के बुझिरहेछ भने डेल्टा ई हामीले क्वेशनले के सोधिरहेछ डेल्टा एच माइनस डेल्टा ई को भ्यालु निकाल भनिरहेछ के डेल्टा एच माइनस डेल्टा ई 4 2 मोल अफ combustion of
combustion of benzene at 27 degrees Celsius र केमा निकाल्नु पर्यो इन किलो क्यालोरीमा निकाल्नु पर्यो अब थाहा छ यो क्वेशन किन स्ट्यान्डर्ड क्वेशन हो भन्दाखेरि हामीले के निकाल्नु पर्यो हामीलाई रियाक्सनको लागि यो थाहा छ के हामीले सोलुसन गर्दैछु है हामीलाई रियाक्सनको लागि यो चाहिँ थाहा छ के डेल्टा एच इक्वल टु डेल्टा ई प्लस डेल्टा एनजीआरटी यो भनेको रियाक्सनको लागि रिलेसन हामीलाई थाहा छ र हामीले क्वेशनले के भनिरहेको छ डेल्टा एच माइनस डेल्टा ई निकाल्नु डेल्टा एनजी इन्टु हामीलाई किलो क्यालोरीमा निकाल्न भनिरहेछ सो मलाई भने किलो क्यालोरीमा आर को भ्यालु कति हुन्छ भने 2 into 10 to the power minus 3 बोल्न र बक्लोल 2 into 10 to the power minus 3 कति भन त 2 into 10 to the power minus 3 ल भन टेम्परेचर कति लिनु पर्यो भने टेम्परेचर हामीलाई कति 27 दिइराछ केल्भिनमा लिनु पर्यो 300 अब प्रब्लम के भयो भन्दाखेरि यो डेल्टा एनजी कसरी निकाल्ने यो डेल्टा एनजी को लागि हामीलाई के थाहा हुनु पर्छ रियाक्सन थाहा हुनु पर्यो डेल्टा एनजी को लागि हामीले के थाहा हुनु पर्यो भने रियाक्सन थाहा हुनु पर्यो थाहा छ कुनै पनि हाइड्रोकार्बनलाई तिमीले कम्प्लिट कम्बसन गर्दाखेरि केमा कन्भर्ट हुन्छ कार्बन डाइअक्साइड प्लस वाटर सेक्चुअली हेर है C6H6 plus O2 C6H6 plus O2 हैन CO2 केमा कन्भर्ट हुन्छ भने CO2 प्लस के भन वाटरमा अब सुन कुनै पनि हाइड्रोकार्बनलाई हैन कम्प्लिट कम्बसन गर्दाखेरि कसरी ब्यालेन्स गर्ने म तरिका सिकाइदिरहेको छु ध्यान सुन कुनै पनि हाइड्रोकार्बन कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई ध्यान सुन है कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई कम्प्लिट कम्बसन गर्दाखेरि ध्यान सुन है कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई कम्प्लिट आन्सर निकालिरहेछ तिमीहरुले कति आयो आन्सर भन त भाइ तिमीहरुको आन्सर कति आयो अहिले निकालौँला है सुन कुनै पनि हैन अर्ग्यानिक कम्पाउन्डलाई कम्प्लिट कम्बसन गर्दाखेरि है छैन CHO बैलेंस करा कौन है ये कहाँ से आते हैं ऐसे क्वेश्चन आप कहाँ से लाते हो के भयो रोहितलाई कौन है ये भन्छ रोहितलाई म हटाइदिन्छु यहाँबाट रोहित ठकुराठीलाई म आफै भाग्यो रोहित ठकुराठी नाम थाहा पाइराखे सबैजना रोहित ठकुराठी भन्ने ल ध्यान दिनु सुन है सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो पहिला हामीले ब्यालेन्स गर्न जान्नु पर्छ है उले लेखेको थियो कौन है ये कहाँ से ऐसे क्वेश्चन लाते हैं भनेर लेखिरहेको थियो रोहित ठकुराठी छै कतै बाहिरको मान्छे होला भिजिलान्तीहरु पनि त आउँछ नि बीचमा हैन यसो घुस्छ नि त फ्री गराछ नि त मैले लेक्चर्स त्यो चारजना भिजिलान्ती पनि आउँछ के सुन सो हाइड्रोकार्बन ब्यालेन्स गर्दाखेरि यसरी सिक्वेन्स यो याद गर CHO अल्डिहाइड यो याद गर पहिला कार्बन ब्यालेन्स गर त्यसपछि हाइड्रोजन ब्यालेन्स गर अनि लास्टमा अक्सिजन ब्यालेन्स गर सब आन्सर मिल्छ तिम्रो ल पहिला कार्बन र जहिले पनि हाइड्रोकार्बनको कम्प्लिट कम्बसन गर्दाखेरि के भन्छ कार्बन डाइअक्साइड प्लस वाटर भन्छ है ल पहिला कार्बन ब्यालेन्स गर त कार्बन ब्यालेन्स गर फर्स्टमा कार्बन ब्यालेन्स गर यहाँ कति कार्बन 6 वटा कार्बन छ है 6 लेखिहाल अब कसलाई ब्यालेन्स गर्ने भने हाइड्रोजनलाई ब्यालेन्स गर्ने हो यहाँ 6 हाइड्रोजन यहाँ 3 अब के गर्ने थाहा छ अक्सिजन ब्यालेन्स गर्ने हो ओहो के भन ओहो लेख मेसेजमा लेख ओहो यस अब हामीले के गर्नु पर्छ थाहा छ अक्सिजन ब्यालेन्स गर्नु पर्यो यहाँ अक्सिजन कति वटा छ भने त 12 र 3 15 यहाँ O2 छ भने यहाँ के गर्नु पर्यो 15/2 गर्नु पर्यो 15/2 गर्नु पर्यो ठीक छ ब्यालेन्स भयो अब ब्यालेन्स भयो कि भएन फटाफट भन ब्यालेन्स भयो अब ध्यान दिनु न मैले के भन्न खोजिरहेको छु क्वेशनले हामीलाई के भनेछ थाहा छ क्याल्कुलेट डिफरेन्स फर 2 मोल अफ कम्बसन यस भेरी गुड 2 मोल भनिरहेछ त्यो 1 मोल भयो के हामीलाई क्वेशनले के भनिरहेछ 2 मोल को लागि सोधिरहेछ सबै रियाक्सनलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो 2 ले मल्टिप्लाई यो रियाक्सनलाई के गरे 2 ले मल्टिप्लाई गर्यो भने के हुन्छ र 2C6H6 प्लस 15O2 12CO2 प्लस 6H2 बुझ्यो अब सबैको के गरेर थाहा छ स्टेट लेख स्टेट लेभल ल अक्सिजन मैले लेखाएको थिए अक्सिजन के हुन्छ ग्यास CO2 के हुन्छ ग्यास मलाई न पानी
100 डिग्री सेल्सियस भन्दा माथि भयो भने ग्यास लिने, 100 अथवा 100 भन्दा माथि भयो भने ग्यास लिने। यहाँ 27 डिग्री सेल्सियस भनिरहेको छ भने यो के होला? लिक्विड। बेन्जिन के हुन्छ? बेन्जिन भनेर लेखेको 6 बेन्जिन पनि के हुन्छ? लिक्विड हुन्छ। अब डेल्टा एनजी निकाल त। ल डेल्टा एनजी निकाल्यो भने हामी यसलाई कन्सिडर गर्दैनौँ, सो के होला भने त 12 - 15 = के होला? -3 होला। 12 - 15 = के होला? -3 होला। अब यहाँ भ्यालु पुट गरिदेऊ, -3 पुट गरिदेऊ। सो -3 इन्टु 2 to the power -2 इन्टु 10 to -3 इन्टु 300 निकाल्यो भने कति आन्सर आउँछ? निकाल त। यो भ्यालु क्याल्कुलेट गरेर कति आन्सर आउँछ? फटाफट भन। 0.18 आउँछ। अब जे आन्सर आउँछ त्यही आन्सर हो, पहिला मलाई यो भन, क्वेसन बुझ्यो कि बुझेन? क्वेसन चाहिँ बुझ्न सक्नुपर्छ हामीले के? क्वेसन बुझ्यो कि बुझेन भन त। ल यो कस्तो क्वेसन लाग्यो मलाई फटाफट भन। खतरनाक क्वेसन हो नि यो, खतरनाक क्वेसन। पुरा कन्सेप्ट क्लियर भयो के तिम्रो? पुरै खतरनाक तरिकाले पुरै कन्सेप्ट क्लियर भयो के? मलाई त्यस्तो लागिरहेछ के? कन्सेप्ट पक्कै क्लियर भएको होला। त्यसरी क्वेसन फेरि सुन। हामीलाई धेरैले त यही बुझ्दैन के? धेरै स्टुडेन्टले त यही बुझ्दैन। हिट एट कन्स्ट्यान्ट प्रेसर भनेको के हो? थाहा छ? हिट एट कन्स्ट्यान्ट प्रेसर भनेको डेल्टा एच हो। हिट एट कन्स्ट्यान्ट प्रेसर भनेको श्रीसालाई म अनम्युट गर्छु ल। बल्ल केमिस्ट्री अलिकता फिल भइरह। श्रीसा शर्मालाई मैले अनम्युट गरेँ। हेलो प्लिज। हेलो हजुर सर। हजुर तिमीले के भनिरहेको थियौ? सर भयो 2 मोलको लागि सोधेको रहेछ। म चाहिँ हामीलाई क्वेसन 2 मोलको लागि सोधिरहेछ नि त नानी, अनि 2 ले मल्टिप्लाई गर्नुपर्छ नि त यो रिएक्सनलाई। भयो सर, बुझे। कहाँबाट बोलिरहेछौ तिमी? मतलब कुन ठाउँबाट? ए गौशाला हो। गौशाला। ल सो बुझ्यो नि सबैजना? यो क्वेसन बुझ्यो हेर त। कस्तो राम्रो। धेरैले त यही बुझ्दैन के? हिट एट कन्स्ट्यान्ट प्रेसरको मतलब के हो? थाहा छ? हिट एट कन्स्ट्यान्ट प्रेसर भनेको डेल्टा एच हो। हिट एट कन्स्ट्यान्ट भोल्युम भनेको डेल्टा ई हो। यो दुईटाको डिफरेन्स सोधिरहेछ के? र रिएक्सन हो। दिस इज नट फर ग्यास, दिस इज फर रिएक्सन। डेल्टा एच = डेल्टा ई प्लस डेल्टा। अब सबसे ठुलो च्यालेन्जिङ कुरो के थियो? डेल्टा एनजी कसरी निकाल्ने? त्यसको लागि तिमीलाई रिएक्सन थाहा हुनुपर्छ के? रिएक्सनलाई ब्यालेन्स गर्न जान्नु पर्यो। हाइड्रोकार्बनको ब्यालेन्स गर्दाखेरि CHO ट्रिक, CHO पहिला कार्बन, हाइड्रोजन अनि लास्टमा अक्सिजन। सब आन्सर मिल्छ के? ल यो ब्यालेन्स गर्छौ। एउटा ब्यालेन्स गर त। के अरे बेन्जोइक एसिडलाई के गर भन्दाखेरि बेन्जोइक एसिडलाई के गर? कम्प्लिट कम्बसन गर। बेन्जोइक एसिडलाई कम्प्लिट कम्बसन गर र ब्यालेन्स गर त। बेन्जोइक एसिडलाई कम्प्लिट कम्बसन गर अनि के गर? ब्यालेन्स गर। बेन्जोइक एसिडलाई के गर भन त? कम्प्लिट कम्बसन गर अनि ब्यालेन्स गर त। थाहा छ नि? कम्प्लिट कम्बसन गर्दाखेरि के हुन्छ थाहा छ? यो अक्सिजनसँग रिएक्सन गर्ने हो। के भन्छ भने CO2 + वाटर भन्छ। CO2 + वाटर भन्छ है। अब सुन, हामीले ब्यालेन्स गर्दाखेरि पहिला कार्बन ब्यालेन्स गर्ने हो। यहाँ कार्बन 6 वटा, एउटा 7 वटा, 7 कार्बन, 7 CO2 भयो हैन? 7 CO2। अब हाइड्रोजन ब्यालेन्स गर। यो सिक्वेन्समा ब्यालेन्स गर। पहिला कार्बन, हाइड्रोजन अनि बल्ल अक्सिजन। अनि कार्बन मैले ब्यालेन्स गरे। अब हाइड्रोजन गर्नु पर्यो यहाँ 5 र यहाँ 6, यहाँ 3 ले मल्टिप्लाई गरे हैन? 3 ले मल्टिप्लाई गरे। अब हामीले के गर्नु पर्यो थाहा छ? अक्सिजन ब्यालेन्स गर्नु पर्यो के? अक्सिजन ब्यालेन्स गर्दाखेरि यता कति छ त? 14 र यो 17 छ। कति छ भन त? 14 र 3 भनेको 17। स्टुडेन्टले के गर्छ? यहाँ 17/2 गरिदिन्छ। यस, मजा आ गया। अरे के को मजा आ गया? यहाँ दुईटा छ भाइ। यो दुईटा यहाँ अक्सिजन छ है केटाहरू। यहाँ दुईटा हेर्नुपर्छ, यो दुईटा हेर्नुपर्छ। यहाँ के गर्नु पर्यो? 15/2 गर्नु पर्यो। ल भन, बुझेको बुझेन फटाफट भन। यस, 15/2 यो दुईटा भुल दिन्छ कि स्टुडेन्टहरू। यो हेर्नुपर्छ यहाँ। यो खतरनाक हो, यो के खतरनाक। नेक्स्ट क्वेसन गर। एन्ड दिस
This is probably the second last question or last question for today's lecture. मतलब हल्का रमाइलो भयो lecture. Heat of reaction 4, C10H8 solid, C10H8 solid हैन, C10H8 solid plus 12O2 gas, 12O2 gas. अब यसपछि हामी के पढ्छौं? थर्मोकेमिस्ट्री पढ्छौं. यसपछि हामी के पढ्छौं थाहा छ? थर्मोकेमिस्ट्री पढ्छौं. हिट अफ कम्बसन, हिट अफ न्यूट्रलाइजेशनहरुको न्यूमेरिकलहरु पनि गर्छौं हैन. 10CO2 ग्यास, हेसेज लहरु जुन छ नि त्यो कुराहरु पढ्छौं हामी. ल सो हिट अफ रिएक्सन हैन, एउटा रिएक्सन दिइराछ हामीलाई है, यो रिएक्सन दिइराछ. सो हिट अफ रिएक्सन फर दिस रिएक्सन एट कन्स्टेन्ट भोल्युम. मलाई भने यो जुन भ्यालु छ नि, यो भ्यालु जुन छ नि, यो भ्यालु यो के हो भन्न त? यो भ्यालु के हो भन्न त? यो डेल्टा एच हो कि डेल्टा ई हो भन्न त? यो डेल्टा एच, दिस इज डेल्टा ई एट कन्स्टेन्ट भोल्युम भनिराछ नि त. ओहो खतरनाक भइसक्यो यार तिमीहरु यार. तर हामीलाई के निकाल्न भनिराछ? डेल्टा एच निकाल्न भनिराछ. यो रिएक्सन हो. ल भने रिएक्सनको लागि रिलेसन के हुन्छ? भेरी सिम्पल. डेल्टा एच इक्वल टु हैन, डेल्टा एच इक्वल टु डेल्टा ई प्लस डेल्टा एनजीआरटी. भ्यालु पुट गर्ने त हो नि, अब भ्यालु पुट गर्ने हो. ल भने डेल्टा ई को भ्यालु हामीले कति दिइराछ? माइनस दिइराछ है, माइनस 122 माइनस 128.2. ल भने कति दिइराछ भन त? माइनस 122.8.2. फेरि भने के दिइराछ भन त? माइनस 122.8.2 माइनस 122.8.2 दिइराछ प्लस. ल डेल्टा एनजी को भ्यालु कति होला? डेल्टा एनजी को भ्यालु निकालौं, डेल्टा एनजी को भ्यालु निकालौं है. त्यो कन्सिडर नगर्ने, सोल्युट कन्सिडर नगर्ने. 10 माइनस 12, 10 माइनस 12 भनेको माइनस 2. ओहो ओहो माइनस 2 लाई ब्र्याकेटमा हाले. ल भने डेल्टा एनजी आर को भ्यालु कति लिनु पर्यो भने त? किलो क्यालोरी भनिराछ. किलो क्यालोरी भन्यो भने कतिले मल्टिप्लाई गर्ने? 2 * 10 to the power - 3 ले मल्टिप्लाई गर्ने. 2 * 10 to the power -3 ले मल्टिप्लाई गर्ने र हामीलाई 25 डिग्री सेल्सियस भनेपछि कति होला? 25 डिग्री भनेपछि कति हुन्छ? 25 to 298. यो क्याल्कुलेट गर्यो भने माइनस 1229.39 किलो क्यालोरी आउँछ के. बी इज द राइट आन्सर. ल न मजा आयो भने यस गरेर फटाफट रिलेसन थाहा छ. धेरै त यो रिलेसनै थाहा थिएन के. डेल्टा एच इक्वल टु डेल्टा ई, घरि के लेख्छ यो रिलेसनै थाहा थिएन होला. आज यो रिलेसनको मूल मन्त्र बुझ्यो. डेल्टा एच इक्वल टु डेल्टा ई, डेल्टा एच इक्वल टु डेल्टा ई प्लस डेल्टा एनजीआरटी, डेल्टा एच इक्वल टु डेल्टा ई प्लस डेल्टा एनजीआरटी. यो भनेको रिएक्सनको लागि. प्रवीण पौडेल मलाई कल गर न है. प्रवीण मेरो नम्बरमा कल गर न, भनिदिन्छु है. मोक्ष प्राप्ति भयो है. पवन गौतम मोक्ष प्राप्ति भयो. थाहा छ अब यो सीईई को लागि त म भ्याउँदिन हैन, किन अर्ग्यानिकै क्वाड गराइरहेको छु. अब दोज हु आर अब यसमा सबैको नाम निक्लिहालोस्, मैले चाहने भनेको यही हो हैन, यही हो हैन. अनि 9801098342 है, द मोस्ट इफेक्टिभ क्लास. सुन अब अरु पर्क्यो, एउटा लास्ट क्वेशन गरेर जाम है. नभाग है तिमीहरु, एउटा लास्ट क्वेशन गरेर जाम. हुन्छ, एउटा लास्ट क्वेशन गरेर जाम. त्यसपछि म स्टार्ट गर्छु थर्मोकेमिस्ट्री स्टार्ट गर्छु. त्यसपछि म स्टार्ट गर्छु के भन? थर्मोकेमिस्ट्री. तपाईको नम्बर चाहियो भनिराछ 9801098342. ल र लास्ट क्वेशन गरेर जाम है सबैजना.
अनि मलाई भन त तिमीहरुको हैन 30 मिनेट हुन्छ हुन्छ म कोअर्डिनेसन केमिस्ट्रीको त्यो हल्का कुरो म गराइदिन्छु एक्स्ट्रा टाइम मिलाएर कोअर्डिनेसन केमिस्ट्रीको म गराइदिन्छु है यही लेख्दै छ के को च्याटमा लेख्दिनु यही लेख्दै फर्स्ट ल अफ थर्मोडायनामिक्स मजाले बुझ्यो थ्यांक यू सो मच सुन अब चाहिँ म स्टार्ट गर्छु सुन अब स्टार्ट गर्छु थर्मोकेमिस्ट्री फर्स्ट ल अफ थर्मोडायनामिक्स भन्दा इम्पोर्टेन्ट हो त्यो भन्दा धेरै बढी इम्पोर्टेन्ट हो थर्मोकेमिस्ट्री जहाँ चाहिँ हामी के पढ्छौं हिट अफ कम्बसन पढ्छौं हिट अफ न्यूट्रलाइजेसन पढ्छौं हिट अफ सब्लिमेसन धेरैले बुझेकै हुँदैन डेफिनिसन्स अब त्यसको पोल खोल्छु के लास्ट 15 डेज कसरी पढ्ने राम्रो हुन्छ सुन 15 डेज चाहिँ कसरी पढ्नु भने धेरै टेन्सन चाहिँ नलिनु है धेरै टेन्सन चाहिँ मैले बुझे अनुसार है धेरै टेन्सन चाहिँ नलिनु तर घरमा चाहिँ 14 आवर्स चाहिँ पढ्नै पर्छ 14 आवर्स चाहिँ पढ्नै पर्छ तिमीहरुको आफ्नो सर्ट नोट बनाएको हुनै पर्छ त्यो नोटलाई चाहिँ रिभिजन गर्ने हैन लास्ट मोमेन्टमा र हरेक दिन के गर भन्दाखेरि अब तिमीलाई भन्दाखेरि अब तिमीले कस्तो अब नेगेटिभ चाहिँ नलिनु है कुनै एउटा मोडल क्वेशन हरेक दिन एउटा प्र्याक्टिस गर के किनभने त्यो मोडल क्वेशन प्र्याक्टिस गर्दाखेरि तिमीले के फिल गर्छौ टाइम म्यानेजमेन्ट चाहिँ हुन्छ के टाइम म्यानेजमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट कुरो हो के टाइम म्यानेजमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट एउटा चाहिँ तिमीलाई चाहिँ दुई चारवटा प्र्याक्टिस गरेर हेर न तिमीलाई बहुत मन पर्छ होला मिशन भनेर एउटा किताब छ के मिशन सीई भन्ने किताब छ निर्वाणामा पाइन्छ के मिशन सीई भनेर हरेक दिन के गर एउटा सेट चाहिँ प्र्याक्टिस गर ठ्याक्क तिमीहरुको अहिलेको नयाँ सिलेबसमा बनाएको त्यो केमिस्ट्री मैले नै हेरेको छु त्यसमा हैन हो थाहा छ सबसे इम्पोर्टेन्ट कुरा के हुन्छ टाइम म्यानेजमेन्ट अहिलेलाई तिमी के गर यो बुक चाहिँ तिमी म ग्यारेन्टी दिइराछु हैन तिमीले चाहिँ के फिल गर्छु भन्दा सबै आउने क्वेशन्सहरु चाहिँ यसमा हालेको छ के एकचोटी म जेनरली कुनै बुकको बारेमा रेकमेन्ड गरिराछु भने म धेरै सोचेर रेकमेन्ड गर्ने गरेको हुन्छ यसै म भन्दिन के केमिस्ट्री चाहिँ मैले हेरेको छु सो एकचोटी यो चाहिँ हेर्नु है तिमीलाई चाहिँ मन पर्छ होला यो अनि डेली के गर्नु एउटा चाहिँ के गर्नु प्र्याक्टिस गर्नु है चितवनमा होला अभेलेबल मलाई थाहा भएन एउटा सेट हरेक दिन प्र्याक्टिस गरेर सुन के गर्नु भन्दाखेरि 3 घण्टाको टाइम राखेर गर्नु फेरि यस्तो होइन कि 4 घण्टा 5 घण्टा हैन 3 घण्टाको टाइम राखेर गर्नु के 3 घण्टाको टाइम 3 घण्टामा जति भ्याइन्छ त्यति भ्याइन्छ के 3 घण्टामा जति भ्याइन्छ त्यति भ्याइन्छ है मिशन सी निर्वाणामा कल गर न उहाँले भनिदिनुहुन्छ होला नेक्स्ट क्वेशन गर है नेक्स्ट एन्ड दिस इज द लास्ट क्वेशन फर टुडेज लेक्चर है निर्वाणाको नम्बर कति हो 014252596 यो निर्वाणा पब्लिकेसनको नम्बर हो एकचोटि कल गर्नु है ल 2CO ग्यास यो क्वेशन मिलाऊ है सबैजना मोटो बुक छैन 15 सेट हो 15 सेट हो हरेक दिन एउटा सेट प्र्याक्टिस गर र लास्टमा 15 वटा सेट प्र्याक्टिस गर्यो भने आफै थ्यांक यू भनेर मेसेज गर्छौ सो एउटा रियाक्सन दिइराछ र यो रियाक्सनको भ्यालु हामीले डेल्टा एच को भ्यालु दिइराछ कति -560 किलो जूल पर मोल ध्यान दे सुन एउटा रियाक्सन दिइराछ है द प्रेशर इन 1 लिटर फ्लास्क एउटा रियाक्सन दिइराछ है द प्रेशर इन 1 लिटर फ्लास्क चेन्ज फ्रम अबभ रियाक्सन 70 रियाक्सन है the pressure in 1 liter flask change for above reaction. The pressure in 1 liter flask change for above reaction 70 atm to 40 atm 70 बाट 40 pressure change भयो find change in internal energy at 500 Kelvin. So एकचोटि हेर त थाहा छ यो जुन क्वेशन छ नि यो क्वेशनमा तिमीले के गर्न मिल्छ थाहा छ यो क्वेशनमा भोल्युम कन्स्ट्यान्ट छ प्रेशर चेन्ज भएको छ दुईटै फर्मुला लाउन मिल्छ के यु क्यान अप्लाई बोथ फर्मुला यु क्यान अप्लाई हैन ओरिजिनल फर्मुला पनि लाउन मिल्छ रियाक्सनको फर्मुला पनि लाउन मिल्छ हेर त दुईटै फर्मुला लाउन मिल्छ एकचोटि हेर डेल्टा एच इक्वल टु के हो भने डेल्टा ई तिमीलाई प्रेसरै चेन्ज दिएको छ नि त यहाँ क्वेशनमा हेर त प्रेसर नै चेन्ज दिएको छ के सो प्रेसर नै चेन्ज दिएको छ भने तिमीले के गर डेल्टा एच इक्वल टु डेल्टा ई प्लस वी डेल्टा पी गरिदेऊ के मेन फर्मुला अप्लाई गरेर भइगयो नि
डेल्टा एच इज डेल्टा ई प्लस भी डेल्टा पी, किनभने यहाँ प्रेसरको चेन्ज दिइरहेछ तिमीलाई, भोल्युम कन्स्ट्यान्ट, भोल्युम भनेको 1 लिटर कन्स्ट्यान्ट, प्रेसर चेन्ज भनिरहेछ। ल न अब डेल्टा एच को भ्यालु कति रहेछ -560, डेल्टा ई निकाल्नु पर्यो। ल भने भोल्युम कति दिइरहेछ 1 दिइरहेछ। ल डेल्टा पी भनेको 40 - 70, अलवेज v2 - v1 गर्नुपर्छ हामीले। तर थाहा छ यो भनेको एटीएम मा आउँछ के, हामीलाई जुलमा चाहियो नि त, किलो जुल पर मोल हो नि त, हामीलाई जुलमा चाहियो। केमा चाहियो भने जुलमा चाहियो। यो भनेको त एटीएम मा आयो, हामीलाई जुलमा चाहियो भने के गर्नु पर्यो थाहा छ, 101.3 ले मल्टिप्लाई गर्नु पर्यो, 101.3 ले मल्टिप्लाई गर्नु। यो जुलमा हो, तर हामीलाई केमा चाहियो भने किलो जुलमा चाहियो, किनभने यो 560 भनेको किलो जुलमा छ के। सो किलो जुलमा चाहियो भने के गर्नु, 10⁻³ यहाँबाट निकालेर डेल्टा ई को आन्सर आउँछ समथिङ किलो जुल आउँछ। बुझ्यो क्वेसन? सो हामीले युनिट कन्भर्जन चाहिँ थाहा हुनुपर्छ के। यहाँ चाहिँ 560 तिमीले के लिइरहेछौ भने त, यहाँ चाहिँ 560 किलो जुल पर मोल लिइरहेछौ भने यहाँ चाहिँ तिमीले के गर्नु पर्यो भन्दा यो जुन भ्यालु आउँछ नि, यो भनेको त एटीएम मा हो नि, त्यसलाई जुलमा लानु पर्यो, 101.3 ले मल्टिप्लाई गर्नु पर्यो, त्यसपछि फेरि किलो जुलमा लानुलाई 10⁻³ ले गर्नु पर्यो। कोही सर म यो फर्मुला युज गर्दिन, म रियाक्सन वाला फर्मुला युज गर्न खोजिरहेको छु, सर म रियाक्सन वाला फर्मुला युज गर्न खोजिरहेको छु भने यस त्यो पनि गर्न मिल्छ के, त्यो पनि गर्न मिल्छ के। यहाँ त तिमीलाई प्रेसर चेन्ज मजाले दिइरहेछ भने त यही फर्मुलाबाट आन्सर आइहाल्यो नि। ल डेल्टा एच इक्वल टु के भन, डेल्टा ई प्लस डेल्टा एनजीआरटी। ल भने यहाँ 560 भयो, डेल्टा ई निकाल्नु पर्यो। ल भन डेल्टा एनजी कति होला भन, यो रियाक्सनको लागि डेल्टा एनजी कति होला फटाफट भन, यो रियाक्सनको लागि डेल्टा एनजी कति होला, -1 होला, -1 होला। डेल्टा एनजी कति होला भन, -1 होला। भेरी गुड। ल भन यहाँ चाहिँ हामीले आर को भ्यालु कति लिनु पर्यो भन त, व्हाट इज द भ्यालु अफ आर, किलो जुल भनिरहेछ, किलो जुल भनिरहेछ है, जुल भनिरहेछ, जुल, किलो जुल भन्छ। कति लिनु पर्यो, आर को भ्यालु कति लिनु पर्यो भन त, मैले भ्यालु लेखाएको थिएँ याद गर, त्यो त किलो क्यालोरी भयो नि, 2 × 8.314 लिनु पर्यो के। सुन 8.314 इन्टु 10⁻³ गर्नु पर्यो के, 3 गर्नु पर्यो हैन, 8.314 इन्टु 10⁻³ इन्टु के गर्नु पर्यो भने 500 गर्नु पर्यो टेम्परेचर। सो यहाँबाट निकालेर डेल्टा ई को भ्यालु सेम आउँछ के, सेम आन्सर आउँछ के, किलो जुल पर मोल आउँछ। अरे मैले अघि भ्यालु लेखाएको हैन तिमीहरुलाई, हेर त मैले भ्यालु लेखाएको हैन, हेर त सुन न, यो भनेको 8.314 जुल पर मोल हो, अनि किलोमा लानलाई त किलो 10⁻³ ले मल्टिप्लाई गर्नु परेन, 8 यो भ्यालु तिमी कन्ट्रास्ट हुनु पर्छ के, 0.082 लिटर एटीएम, 8.13 जुल, 2 क्यालोरी, 2 × 10⁻³ भनेको किलो क्यालोरी, यो चाहिँ कन्ट्रास्ट हुनु पर्छ भ्यालु। सो मलाई भन यो जुन क्वेशन छ नि, यो क्वेशनको लागि हैन, यो क्वेशनको लागि तिमीले यो फर्मुला पनि एप्लाई गर्न मिल्यो, यो फर्मुला पनि एप्लाई गर्न मिल्यो र यो फर्मुला पनि एप्लाई गर्न मिल्यो के, किनभने तिमीलाई यहाँ प्रेसर नै डाइरेक्ट चेन्ज दिइरहेछ के। सो प्रेसर चेन्ज दिइरहेछ भने यो पार्टले हामीले अब चेन्ज गरिराख्नु परेन के, डाइरेक्ट प्रेसरको चेन्ज दिइरहेछ भने यहाँ डाइरेक्ट फर्मुला पुट गर्न मिल्यो। सक्यो थर्मोडायनामिक्सको फर्स्ट ल। दिस इज अल अबाउट फर्स्ट ल अफ थर्मोडायनामिक्स। अब हामी के पर्छन् थाहा छ, यो थर्मोडायनामिक्स सुन्नुस् न, यो त हामीले थर्मोडायनामिक्स मिसन सी को कस्ट मलाई थाहा छैन 300 कति, तर यति चाहिँ म यति ग्यारेन्टी दिइरहेको छु हैन, त्यो मिसन सी को हैन हरेक दिन एउटा च्याप्टर टाइम राखे 3 घण्टा टाइम राखेर प्र्याक्टिस गर। 3 घण्टामा तिमीले 170 वटा गर्न सक्यो भने 170 वटा मात्र गर के, अनि 15 दिनसम्म चाहिँ स्पिड बढाउनु पर्यो, क्वेशन्सको लेभल बढाउनु पर्यो। म ग्यारेन्टी दिइरहेको छु 15 वटा सेट प्र्याक्टिस गर, त्यो क्वेशन्सहरु पनि एकदम हाइली सेलेक्टिभ क्वेशन्स हो, तिमीलाई चाहिँ एकदम मन पर्छ होला के। यो र यो चाहिँ म एकदम हाइली रेकमेन्ड गरिरहेको छु। तर तिमीले त्यो किनेर मात्र हुँदैन, हरेक दिन के गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो हैन। सबै हो आउट अफ भ्याली। त्यो फोन नम्बरमा उसमा फोन गर न, 0142525 फोन गर, उहाँले भनिदिनुहुन्छ है। ल नेक्स्ट क्लासेसमा वी आर गोइङ टु स्टडी है, नेक्स्ट क्लासेसमा वी आर गोइङ टु स्टडी थर्मोकेमिस्ट्री। थर्मोकेमिस्ट्री लिटरलाई मिटर किमा लानु पर्दैन, लिटर लिटरमै हुन्छ नि। युनिट हेर न, युनिट हेर न भाइ, युनिट हेर्नु पर्छ के। अब आजको तिम्रो काम के हो, मिसन सीईई नाम हो त्यो बुकको नाम। सुन तिम्रो एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि
त्यो r को भ्यालु जम्मैजना कण्ठस्थ पार है r को भ्यालु सबैले के गरेर कण्ठस्थ पार्नु पर्यो है ल एकचोटि म नम्रता श्रेष्ठलाई अनम्युट गर्दैछु नम्रता आन्सर सोलुसन सबै छ त्यसमा हजुर सर बाबुरामले सोधिरहेको छ इज दिस क्लास फ्री अफ कस्ट भनेर लेखिरहेको छ बाबुराम राया तिमीले पे गरेका छौ छैनौ नि पढ्न पाइरहेछौ नि हो भनेपछि फ्री अफ कस्ट त हो नि यो क्लास यार विद्याको समस्या के हो यार नम्रता मलाई आर को भ्यालु भन त सबै आर को भ्यालुहरु भन त सबै युनिटमा विद्यालाई मैले अनम्युट गरे विद्या र सुन कसैको बत्ती गएर छुटिसकेको छ भने रिफ्रेशर सिरिजमा यसको लिंक छ है यो अहिलेको क्लासेसको लिंक मैले उसमा चाहिँ के अरे युट्युबमा लाइभ गरेको थिएँ त्यो लिंक भनेको रिफ्रेशर सिरिजमा छ कसैको बीचमा बत्ती सत्ती गएर के भएको छ भने त्यहाँबाट तिमी सुरुबाट हेर्न मिल्छ है ल सबैले बाइ बाइ सी यु टुमोरो एट 1 PM विथ थर्मोकेमिस्ट्री यो थर्मोडायनामिक्स थियो अब हामी स्टार्ट गर्छौं थर्मोकेमिस्ट्री सबैले बाइ बाइ होप यु हेभ इन्जोयड टुडेज सेसन पक्कै रमाइलो लागेको होला केही न केही त पक्कै बुझ्या होला जस्तो लागिरहेछ हामीलाई